देशभरि स्कुलहरूमा भौतिक पठन पाठन थाल्ने सरकारको तयारी तर जनस्वास्थ्य विदहरू भन्छन् हतार नगरौ हामी सुरक्षाको प्रावधानलाई ला गर्ने अवस्थामा पुगेका छैनौ स्कुल सञ्चालन गर्दाखेरि जोखिम त वृद्धि हुन्छ र अन्तर्राष्ट्रिय प्रसङ्गमा विकिलिङ संस्थापक जुलियन असाजलाई अमेरिका सुपुर्दगी गर्न नसकिने ब्रिटिस अदालतको फैसला पहिला प्रमुख विश्व समाचार लन्डनको एक अदालतले विकिलिस्टका संस्थापक जुलियन असाजलाई संयुक्त राज्य अमेरिकामा गोप्य सैनिक तथा कूटनीतिक दस्तावेजहरू सार्वजनिक गरेको विषयसँग सम्बन्धित मुद्दाको सामना गर्न सुपुदी गर्न नसकिने फैसला दिएको छ फैसलामा न्यायाधीशले भनेका छन् असाजले अमेरिकी जेलमा आफ्नो ज्यान आफैले लिन सक्ने वास्तविक जोखिम रहेको देखिन्छ बिबिसीका कूटनीतिक संवाददाता जेम्स ल्यान्डेल भन्छन् अदालतको निर्णयको पछाडि असाँजको मानसिक स्वास्थ्य अवस्थालाई विचार गरिएको थियो गत वर्षभरि नै सुनवाईका क्रममा उनी पक्षका वकिलहरूले उनले आत्महत्या गर्न सक्ने जोखिम चर्को रहेको भनी बहस गरेका थिए उनीहरूका अनुसार एक्काइस महिनादेखि उनी, एक महिना उनी थुनामा रहेका बेलमार्स बेल सुरक्षा व्यवस्था नगरिए वा उनलाई अमेरिका सुपुर्दगी गरिए उनले आत्महत्या गर्न सक्ने जोखिम छ बिबीसीका जेम्स ल्यान्डल अमेरिकाले भनेको छ एक दशक अघि ती गोप्य दस्तावेज सार्वजनिक गरिएको घटनाले कानून उल्लङ्घन हुनुका साथै मानिसहरूको ज्यान पनि जोखिममा पारेको थियो ब्रिटेन कोरोना भाइरसका विरुद्धको अक्सफोर्ड एस्ट्राजेनेका खोप सर्वसाधारणलाई लगाउन आरम्भ गर्ने संसारको पहिलो देश भएको छ त्यहाँको सरकारले यसलाई उक्त महामारी विरुद्धको लडाईँमा एक महत्वपूर्ण क्षण हुन सक्ने आशा लिएको छ आउँदा दिनहरूमा उक्त खोपका पाँच लाख भन्दा बढी मात्राहरू देशभरि स्थापना गरिएका सयौं खोप केन्द्रहरू मार्फत दिइनेछ अक्सफोर्ड एस्ट्राजेनका खोप यसअघि स्वीकृति पाएको फाइजर बायोएन्टेक खोपको दाँजोमा प्रयोग गर्न सहज छ किनकि यसलाई अति कम तापक्रममा सुरक्षित राख्ने आवश्यकता पर्दैन ब्रिटेनमा पहिले देखिएको भन्दा बढी संक्रामक प्रकारको कोरोना भाइरस संक्रमण बढ्न सक्ने सम्भावनाका माझ त्यहाँका स्वास्थ्य मन्त्री म्याट ह्यान्ककले भनेका छन् नयाँ खोपले ब्रिटेनलाई अप्ठ्यारो अवस्थाबाट बाहिरिन उल्लेख्य अवसर प्रदान गर्नेछ उनले भने हामी एक वर्षदेखि यो खोजीमा रहेका थियौँ मानिसहरूको पाखुरामा दिनका लागि तयार भएको खोप फेला पार्ने जुन प्रयास थियो त्यो प्राप्त गर्न हामी सफल भएका छौँ र त्यो नै यो महामारीको असरबाट बाहिरिने उपाय हो ब्रिटेनका स्वास्थ्य मन्त्री म्याट ह्याङक संयुक्त राज्य अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले जोर्जिया राज्यका एक वरिष्ठ अधिकारीलाई त्यहाँ आफ्नो निर्वाचन पराजयको परिणाम उल्टाउन दबाब दिने प्रयास गरेको टेलिफोन कुराकानीको टेप सार्वजनिक भएपछि वरिष्ठ डेमोक्रेटहरूले उनको चर्को आलोचना गरेका छन् उपराष्ट्रपति निर्वाचित कमला हेरिसले राष्ट्रपति ट्रम्पलाई आफ्नो शक्तिको ठाडो दुरुपयोग गरेको आरोप लगाएकी छन् संसदको हाउस इन्टेलिजेन्स कमिटीका अध्यक्ष एडम स्किफले उनकै शब्दमा प्रजातन्त्र प्रतिको ट्रम्पको अपमानजनक व्यवहार उजागर हुन पुगेको बताएका छन् एक घण्टा लामो टेलिफोन वार्तालापको रेकर्डको केही अंश वासिङटन पोस्ट समाचार पत्रले सार्वजनिक गरेको थियो हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं इरान सरकारका एकजना प्रवक्ताले भनेका छन् इरानले उसको फोर्डो परमाणु केन्द्रमा बिस प्रतिशत युरेनियम शुद्धिकरण कार्य पुनः आरम्भ गरेको छ जुन सन् दुई हजार पन्ध्रमा भएको परमाणु सम्झौता उल्लङ्घनको पछिल्लो गतिविधि हो ती प्रवक्ताका अनुसार युरेनियम प्रशोधन गर्ने कार्य उक्त भूमिगत परमाणु केन्द्रमा केही समय अघि मात्र शुरू भएको छ परमाणु सम्झौता अन्तर्गत युरेनियमलाई बीस प्रतिशत शुद्धताको तहसम्म प्रशोधन गर्न इरानलाई अनुमति प्राप्त छैन अमेरिकी राष्ट्रपति ट्रम्पले उक्त सम्झौताबाट बाहिरिएर इरान विरूद्ध प्रतिबन्धहरू पुनः लागू गरेपछि इरानले सो सम्झौताका विभिन्न शर्तहरू उल्लङ्घन गर्दै आएको छ र फुटबलमा पोर्चुगलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले उक्त खेलमा हालसम्म सबैभन्दा धेरै गोल गर्ने दोस्रो खेलाडीको रूपमा यसअघि ब्राजिलका पेलेको कीर्तिमान उछिनेका छन् आइतबार इटलीको क्लब युभेन्टस विरुद्धको खेलमा दुई पटक गोल गरेर उनले सात सय अन्ठाउन्न गोलको कीर्तिमान बनाएका हुन् उनी लियोनेल मेस्सी भन्दा पनि अगाडि पुगेका छन् जसले एउटै क्लबबाट सबैभन्दा धेरै गोल गर्ने पेलेकै कीर्तिमानलाई हालै तोडिदिएका थिए यो नेपाली सेवा हो स्वागत छ सर्वोच्च अदालतले आज अर्को विषयमा पनि सरकारसँग कारण देखाउ आदेश माग गरेको छ प्रतिनिधि सभा विघटन गर्नुपर्नाको कारण सरकारले पेश गरेको भोलिपल्ट आज अदालतले उसलाई मन्त्री परिषद विस्तार गर्नुपर्नाको कारण सोधेको हो संवैधानिक तथा राजनैतिक रूपमा निकै महत्वपूर्ण मुद्दाहरू अहिले सर्वोच्चले हेरिरहेको छ एक रिपोर्ट प्रतिनिधि सभाको विघटनसँगै सरकार काम चलाउमा परिणत हुने र त्यस्तो सरकारले मन्त्री परिषद विस्तार गर्न नसक्ने जिकिर गर्दै हालिएको मुद्दामा आज अदालतले सरकारसँग कारण माग गरेको हो उक्त आदेशबारे बोल्दै अदालतका प्रवक्ता भद्रकाली पोखरेलले भने प्रधानमन्त्रीले संसद विघटन पश्चात मन्त्रीमण्डल विस्तार गरेको सन्दर्भमा निर्णयहरू संविधान सम्मत नभएको भने अधिवक्ता लोकेन्द्र ओली समेतको तर्फबाट पर्न आएको निवेदनको सन्दर्भमा आज सर्वोच्च अदालतमा मान्य न्यायाधीश अनिल कुमार सिन्हाजीको एकल इजलासबाट उक्त निवेदनमा काला देखाओ आदेश जारी गर्दै यसै विषयसँग सम्बन्धित अर्को निवेदन पनि साथै राख्ने आदेश भएको छ यस निवेदनमा निवेदकहरूले माग्नु भएको अन्तरिम आदेशको छलफलका सन्दर्भमा साल गते लागि झिकाइएको मुद्दामा अदालतले सरकारलाई विघटन कारण सोधेको थियो जसको जवाफ आइतबार सरकारले दिएको थियो संवैधानिक इजलासले हेरिरहेको उक्त मुद्दाको पर्सि पुष बाइस गतेदेखि निरन्तर सुनवाई हुने भनिएको छ यसबीच अध्यादेश मार्फत नियम परिवर्तन गरेपछि बसेको संवैधानिक परिषदले गरेका नियुक्ति सिफारिसहरू संसदीय सुनवाई बेगर अगाडि बढाउन मिल्ने कि नमिल्ने भन्ने विषयमा परेको मुद्दा भने अहिले सर्वोच्चमा विचाराधीन नै छ अब अर्को विषय नेपालको निम्ति भण्डारण र वितरणमा अनुकूल हुने ठानिएको भारतमा निर्मित कोभिड विरुद्धको खोपको निर्यातमा कुनै अङ्कुश लागे पनि आफूहरू सरकार सरकार बीचको छलफलमा आधारित भएकाले त्यसले फरक नपर्ने आशा नेपाली अधिकारीहरूले व्यक्त गरेका छन् अक्सफोर्ड विश्वविद्यालय तथा एस्ट्राजेनेका कम्पनीले विकास गरेको कोभिसिल्ड नामक उक्त खोप स्थित सेरम इन्स्टिच्युटले उत्पादन गरिरहेको छ त्यसलाई नेपाल भित्र्याउन भारत सरकार तथा उक्त इन्स्टिच्युटसँग नेपालले वार्ता गरिरहेको छ थप विवरण सुनौ गनी अन्सारीबाट नेपालले ल्याउन चाहेको कोरोना भाइरस विरुद्धको एउटा खोपको निर्यातमा भारतले तत्कालका लागि प्रतिबन्ध लगाएका विवरण सोमबार बिहान सार्वजनिक साथ। एक प्रकारको निराशा छायो तर भारतमा निर्मित कोभिसिल्ड नामक खोपको निर्यातमा त्यस्तो कुनै प्रतिबन्ध नलगाइएको उत्पादक कम्पनी सिरम इन्स्टिट्युट अफ इन्डियाले बिबिसी विश्व सेवालाई बताएको छ पछिल्लो घटनाक्रमपछि नेपाली अधिकारीहरूले पनि राहतको सास फेरेका छन् अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाद्वारा विकास गरिएको कोभिसिल्ड पुणे स्थित सिरम इन्स्टिट्युट अफ इन्डियाले उत्पादन गरिरहेको छ कम्पनीका जनसम्पर्क व्यवस्थापकले भारत सरकारको तर्फबाट खोप निर्यातमा कुनै प्रकारको प्रतिबन्ध नलगाइएको बीबीसी विश्व सेवालाई बताएका हुन् संवाददाता योगिता लिमयसँग सोमबार कुरा गर्दै सिरम इन्स्टिच्युट अफ इन्डियाका जनसम्पर्क व्यवस्थापकले खोप निर्यात सम्बन्धी बाहिर आएका विवरण तथ्यगत नभएको जनाए उनका अनुसार अरू देशमा खोप निर्यातका लागि आफूहरूको कम्पनी अनुमति पाउने प्रक्रियामा रहेको र निर्यातमा केही महिना लाग्नेछ अरू देशलाई निर्यात थाल्नु अघि खोपको दस करोड मात्रा भारत सरकारलाई उपलब्ध गराउन कम्पनीले सहमति गरेको छ यसअघि कम्पनीका प्रमुख कार्यकारी अधिकृत पुनावालालाई गर्दै समाचार संस्था एपीले भारत सरकारको तर्फबाट कोभिसिल्डको निर्यातमा केही महिनाका लागि प्रतिबन्ध लगाइएको जनाएको थियो औषधि सम्बन्धी भारतीय नियामक निकायले आइतबार मात्रै कोभिसिल्ड र भारत बायोटेक तथा भारतीय औषधि अनुसन्धान परिषदको साझेदारीमा विकास गरिएको

बेलामा हाम्रो पनि बिस पर्सेन्ट जनशकलाई पुग्ने गरी किन्देऊाम त्यसको भुक्तानी सम्पर्क भइरहेको छ हामीले हामीलाई यति भ्याक्सिन चाहिन्छ कहिले दिन सक्छौँ कति दिन सक्छौ भनी यसरी अगाडि बढिरहेको छ र अहिलेको परिचय चाहिँ अब त्यही हो भारत सरकारसँग चाहिँ निकै नै सरकारको सरकार चाहिँ छलफल भइरहेका छ हाम्रो प्रयासले गर्दा चाहिँ त्यसले केही फरक पार्दैन जस्तो लाग्छ मलाई गत डिसेम्बरमा नेपालले आफ्नो कुल जनसंख्याको बिस प्रतिशत नागरिकलाई चाहिने खोप आपूर्तिका लागि

छिमेकी देशहरू खास गरी भुटान बाङ्गलादेश र नेपाललाई प्राथमिकतामा राखेर काम गरिरहेका छौं भनेर उनीहरूले भनेका छन् भारतीय नियामक निकायको पछिल्लो निर्णयले नेपाललाई खोपका लागि सम्झौताको चरणमा जाने बाटो खोलेको पनि आचार्यले बताएका थिए पुणे स्थित सिरम इन्स्टिट्युट अफ इण्डिया विश्वकै सबैभन्दा ठूलो खोप उत्पादक कम्पनी हो अक्सफोर्ड एस्ट्राजेनेकाको खोपलाई विकासोन्मुख देशहरूको हकमा एउटा आशाको किरणको रूपमा हेरिएको छ कोभिड नाइन्टिन विरुद्धको खोप खरिदका लागि आवश्यक बजेटको अभाव हुन नदिने नेपालका अर्थमन्त्रीले बताउँदै आएका छन् नेपालमा खोप आएमा अग्रपंक्तिमा काम गर्नेहरूलाई पहिलो प्राथमिकता दिइने र त्यसपछि चौध वर्ष माथिका सबैलाई निशुल्क उपलब्ध गराउने योजना रहेको अधिकारीहरू बताउँछन् गरी अनुसारी बिबिसी काठमाडौँ कोरोना भाइरस संक्रमण फैलिने जोखिमका कारण विगत दस महिनादेखि बन्द रहेका विद्यालयहरू भौतिक रूपमै खोल्ने तयारी सरकारले गरिरहेका बेला अभिभावक महासंघ र जनस्वास्थ्य विदरले हतार नगर्न सरकारलाई भनेका छन् कोविड उन्नाइस रोकथाम सम्बन्धी उच्च स्तरीय निर्देशक समितिले अवस्था सहज बन्दै गएको भन्दै स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर विद्यालय सञ्चालन गर्नका लागि आइतबार सरकारलाई सिफारिस गरेको थियो दाहालले तयार पारेको यो रिपोर्ट सुनाऊ मन्त्री परिषदले निर्णय गरेसँगै उक्त सिफारिस कार्यान्वयनमा आउनेछ र विद्यार्थीहरू विद्यालयमै गएर पढ्न पाउनेछन् तर जनस्वास्थ्यविदले भने सरकारले संक्रमणको जोखिम यथावत रहेको र विभिन्न मुलुकमा कोरोना भाइरसको नयाँ प्रकार देखिएका बेला विद्यालय खोल्न हतार गर्न नहुने बताएका छन् जनस्वास्थ्यविद शरद राज वन्त भन्छन् संक्रमणको गति नै कम हो भने पनि स्पष्ट चाहिँ के छ भने हामी संक्रमणको जोखिमबाट मुक्त भइसकेका छैनौँ संक्रमण हुन सक्ने सम्भावना हामीसँग अझै पनि विद्यमान छ त्यसो हुँदाखेरि हामीले संक्रमणबाट सुरक्षित हुने जनस्वास्थ्यका सबै प्रावधानहरूलाई गम्भीरता साथ अवलम्बन गर्नै पर्छ र अभ्यास गर्नै पर्छ चा। त्यो चाहे स्कुलको कुरा होस् हो, चाहे त्यो चाहिँ अरू क्षेत्रका कुराहरू हुन् हामी सुरक्षाको प्रावधानलाई लापरवाह गर्ने अवस्थामा पुगेका छैनौं स्कुल सञ्चालन गर्दाखेरि जोखिम त वृद्धि हुन्छ नै त्यसमा कुनै शङ्कै छैन कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि सरकारले गत वर्ष चैतदेखि देशभरिका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो त्यस यता इन्टरनेट वा अन्य वैकल्पिक माध्यमबाट विद्यालयको पठन पाठन गरिएको भए पनि भौतिक रूपमा भने अधिकांश विद्यालयहरू औपचारिक रूपमा खुलेका छैनन् यसअघि कात्तिक तेस्रो साता सरकारले विद्यालय खोल्नका लागि स्थानीय निकायले अवस्था हेरेर निर्णय गर्न सक्ने भन्दै विद्यालय सञ्चालन सम्बन्धी कार्यढ़ाँचा पनि जारी गरेको थियो त्यस यता कतिपय क्षेत्रमा भौतिक रूपमा विद्यालय खुले पनि अधिकांश ठाउँमा भने खुल्न सकेका छैनन् एतिन्जेल नखोलिएको विद्यालय अब शैक्षिक सत्रको अन्त्यतिर अनि जाड़ोमा नखुलेकै जाति हुने ठान्छन् अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी भावक हो हामी के चाहन्छौँ आफ्ना नानी बाबु छोराछोरी सुरक्षित रहन् आ, रोग नलागिदियोस् यो संक्रमित नभयोस् भन्ने नै हो पहिलो प्राथमिकता घना बस्ती भएको ठाउँमा नखोलदिएकै राम्रो केही छैन कमसेकम कम माघ महिनासम्म हेरौँ तर शिक्षा मन्त्रालयले भने अभिभावक र जनस्वास्थ्य विदको सुझाव मिश्रित रहेको र अन्य क्षेत्र खुलिसकेका बेला विद्यालय पनि खोल्न सकिने परिस्थिति देखिएको बताएको छ मन्त्रालयका प्रवक्ता दिपक शर्माले बीबीसीलाई भने संक्रमण चाहिँ स्कुलमा मात्रै सर्ने त नि त होइन नि त अरू सबै जनजीवनका सामाजिक जीवनका अरू सबै पक्षहरू खोले छ भने अब त्यसलाई चाहिँ नि स्कुलै बन्द गरिराख्नुपर्छ भन्ने भएन फेरि केही विद्याहरूले के भन्नुहुन्छ भने अब भ्याक्सिन आयो भने पनि यो पन्ध्र वर्ष मुनिका विद्यार्थीलाई लाउनु पर्दैन किनभने उनीहरूमा सर्ने सम्भावना कम हुन्छ भन्ने जस्ता कुरा नै आएका छन् कोरोना भाइरसको संक्रमणको स्थिति विश्लेषण गरेर रोक लगाउन सक्ने अधिकार जिल्ला कोविड संकट व्यवस्थापन केन्द्रसँग रहने भनिएकोले सरकारको विद्यालय खोल्ने तयारी स्वागत योग्य भएको प्याप्सनका राष्ट्रिय अध्यक्ष टीकाराम पुरीले बताए हामीले स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा नगरीकन विद्यालय सञ्चालन गरौं भनेर हामीले भनेकै छैन अब बन्द पनि गर्न सकिने भन्ने प्रावधान छँदैछ भोलि भने बन्द पनि गत वर्ष चैत महिनादेखि बन्द रहेका विद्यालयहरू स्थानीय रूपमा केही स्थानमा सञ्चालनमा रहे पनि अधिकांश विद्यालयले भर्चुअल वा अन्य वैकल्पिक माध्यम मार्फत मात्रै पढाई सञ्चालन गरेका छन् त्यसरी सञ्चालनमा रहँदा विद्यार्थीको ठूलो संख्या शिक्षाबाट वञ्चित भएको बताइन्छ बीबीसी काठमाडौँ अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुतिमा साथ दिँदैछन् साथी केशव कोइराला महामारीको बेलामा पठन पाठनको बारेमा नै हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा अहिलेको अवस्थामा सबैजना सुरक्षित हुने गरी विद्यालय खोल्न कसरी सकिएला कृपया आफ्नो धारणा लेख्नुहोस् भनेर सोधेका थियौँ उक्त प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन् तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ वीरबहादुर पुलामी मगर सोध्छन् सपिङ मलहरू सरकारी कार्यालयहरू निर्वाच सञ्चालन हुँदा अनि नाराबाजी र आन्दोलन पनि हुँदा कोरोना सावधानी नअपनाए पनि हुने तर विद्यालय सञ्चालनमा चाहिँ किन यत्रो सकस मानबहादुर विश्वकर्मा लेख्छन् अब सामान्य जनजीवन भइसक्यो आत्मबल बढाउने खेल्न र व्यायाम गर्न दिने मनोचिकित्सकहरूको परामर्शसहित पढाइ नियमित गर्ने कोरोना भाइरस लागे उपचार गर्ने स्वास्थ्यको नियमित अनुगमन गर्ने यसरी हुन्छ कि रवि पौडेल भन्छन् एक त नेपालको शैक्षिक क्षेत्र धेरै नै कमजोर छ त्यसमाथि कोरोना महामारीका कारण स्कुल विद्यालय बन्द हुनुले विद्यार्थीहरूमा धेरै नोक्सान भएको छ यसरी महामारीको कारण देखाएर वर्षौँ विद्यालय बन्द गर्नु ठिक कुरा होइन अब विद्यालय खोल्नुपर्छ विद्यार्थीहरूलाई पर्छ तर सामाजिक दूरी कायम राख्ने सेनिटाइजर प्रयोग गर्ने र फेस कभरको प्रयोग गर्ने गरी कडा नियम बनाउनु पर्छ सिधा स्कूल र घरको नियम बनाउनु पर्छ भीडभाडमा नजान अभिभावकले नै आफ्ना छोराछोरीहरूलाई पर्छ अनिल अधिकारी राजुले लेखेका छन् सबै विद्यालयहरूमा हेल्थ डेस्कको स्थापना अनिवार्य गर्दै मास्क र सेनिटाइजर प्रयोग गर्दै पठन पाठन चालु गर्नुपर्छ चा। एक वर्ष त्यत्तिकै सकिएको मात्र होइन जीवनकालमा सिकेका कुराहरू सबै बिर्सिसकेका छन् अझै पाँच सात महिनासम्म यस्तै रहने हो भने साना साना भाइ बहिनीहरूले नाम लेख्न समेत बिर्सिनेछन् बोधनाथ पौडेलको सुझाव पनि उस्तै छ मास्क सेनिटाइजर अनि सामाजिक दूरीका साथ विद्यालय जाँदा उपयुक्त होला विद्यालयमा पुगेपछि पनि साबुन पानीले हात धोएर भित्र पसी सकेसम्म अरू विद्यार्थीहरूबाट टाढै बस्नु जाति शिक्षकहरूले पनि स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाएर विद्यार्थीहरूलाई बेन्चमा राख्दा एउटा बेन्चमा दायाँ र बायाँ दुईजना मात्र विद्यार्थी राखेर रा, त्यही अनुसार पठन पाठन गराउँदा भाइरसबाट सुरक्षित राख्न सकिएला तर कक्षा कोठाभित्र प्रवेश गर्न दिँदा विद्यार्थीहरूको ज्वरो अनिवार्य नाप्नुपर्छ रणबहादुर विकको सल्लाह चाहिँ यस्तो छ चा। अब दुई महिना विद्यालय गएर सबै सिक्ने होइन जोखिम कम भएको होइन अझै बढ्दैछ हतार नगरौँ वैकल्पिक माध्यमबाट पढिरहेकै छन् अति आवश्यक विषयहरू अब यो वर्ष विद्यालय नखोलौँ विनम्र अनुरोध उमेश अबिराल भन्छन् साबिकको अवस्थामा जस्तै जथाभावी गोष्ठी सम्मेलन अनि आन्दोलन हुन थालिसकेपछि विद्यालयहरू पनि साबिक अवस्थामा खोल्न कुनै आइतबार नकुर्नु पर्ने हो यद्यपि देशको भविष्यसँग जोडिएका विद्यार्थीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै निश्चित स्वास्थ्य मापदण्डहरू कड़ाईका साथ, गर साथ लागू गरिनुपर्छ सा। अब आजका केही अन्तर्राष्ट्रिय स्थित एक अदालतले गोप्य अमेरिकी दस्तावेजहरू सार्वजनिक गरिदिएको एक वेबसाइट विक्सका संस्थापक जुलियन असाजलाई जासुसी गरेको अभियोगमा मुद्दा खेप्न अमेरिका समक्ष सुपुर्दगी गर्न नमिल्ने भनी फैसला दिएको छ सन् दुई हजार दसमा विकिलिक्सले अमेरिकी इतिहासमा नै सबैभन्दा धेरै अति गोप्य दस्तावेजहरू सार्वजनिक गरेको थियो न्यायाधीशले फैसलामा असाजले अमेरिकी जेलमा आत्महत्या गर्न सक्ने जोखिम चर्को देखिएको उल्लेख गरेका छन् सुनौ बीबीसी आधारित एक रिपोर्ट जुलियन असाजलाई सन् दुई हजार दस र दुई हजार एघारमा विकिलिक्सले हजारौं गोप्य र संवेदनशील भनिएका अमेरिकी दस्तावेजहरू सार्वजनिक गरिदिएको अभियोगमा अमेरिकाले मुद्दा चलाउन खोजिरहेको छ न्यायाधीशले अमेरिकामा असाजले आत्महत्या गर्न सक्ने जोखिम र उनको मानसिक स्वास्थ्य अवस्थाप्रतिको चिन्ताका कारण उनलाई त्यहाँ सुपुर्दै गर्नका लागि भएको अनुरोध रोकिदिएका हुन् जिल्ला न्यायाधीश भेनेसा बराइट्सरले फैसला सुनाउँदै जुलियन असाजलाई मुद्दा चलाउन अमेरिका समक्ष हस्तान्तरण गरिनुपर्ने भन्ने विषयमा अमेरिकी वकिलहरूले प्रस्तुत गरेको दावी सही देखिए पनि जेलमा जुलियन असाजलाई आत्महत्या गर्नबाट जोगाउन अमेरिका सक्षम रहेको भन्ने नदिएको उल्लेख गरेकी छन् न्यायाधीशले फैसला पढेर सुनाउँदै गर्दा निलो रङको सुट र मास्क लगाएर अदालतमा उपस्थित भएका असाझले आँखा बन्द गरेर बसेका थिए अमेरिकाले ती गोप्य दस्तावेजहरू सार्वजनिक हुन गएपछि देशका कानूनहरूको उल्लंघन हुनुका साथै मानिसहरूको ज्यान समेत जोखिममा पर्न गएको बताएको छ असाजले सुपोदोगी सम्बन्धी अमेरिकी प्रयासको कानूनी प्रतिवाद गर्दै यो समग्र मुद्दा राजनीति प्रेरित भएको दावी गर्दै आएका छन् अबको चौध दिनभित्र अमेरिकीहरूले यो फैसला विरूद्ध पुनरावेदन गर्न पाउनेछन् र अधिकारीहरूले त्यस्तो पुनरावेदन गर्ने अनुमान गरिएको छ अमेरिका सुपोदोगी भएर उनी विरूद्धको अभियोग साबित भएमा जुलियन असाजलाई एक सय पचहत्तर वर्षसम्मको कारावासको सजाय हुन सक्ने उनका वकिलहरूले बताएका छन् तर अमेरिकी सरकारले उनलाई बढीमा चारदेखि छ वर्षसम्मको जेल सजाय हुन सक्ने बताएको छ सुपुदी प्रक्रियामा एउटा देशले अर्को देशलाई कुनै अभियुक्त विरुद्ध मुद्दा चलाउनका लागि आफूलाई हस्तान्तरण गर्न अनुरोध गर्ने गर्दछ अर्को प्रसङ्ग ब्रिटेनले देशमा कोरोना भाइरस विरुद्धको अक्सफोर्ड आस्ट्राजेनका खोप दिन आरम्भ गरेको छ सरकारले यसलाई उक्त महामारी विरुद्धको संघर्षमा एउटा ठूलो घटनाका रूपमा लिएको बताएको छ संयौं खोप केन्द्रहरू मार्फत यो खोपको पाँच लाख भन्दा बढी मात्रा मानिसहरूलाई दिने योजना बनाइएको अधिकारीहरूले बताएका छन् युकेमा हाल कोरोना भाइरसको बढी संक्रामक प्रकार तीव्र रूपमा फैलिरहेको देखिएको छ बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ जितेन्द्र राउतबाट अक्सफोर्ड आस्ट्रजेनेका खोप पाउने पहिलो व्यक्ति बयासी वर्षका ब्रायन पिङ्कर बनेका छन् जो डायलिसिस गराउनुपर्ने बिरामी पनि हुन् उनलाई अक्सफोर्डको चर्चिल अस्पतालमा स्थानीय समय अनुसार बिहानको साढे सात बजे उक्त खोप दिइएको थियो सोमबारसम्म कोरोना भाइरस विरूद्धको उक्त खोपको पाँच लाखभन्दा बढी मात्रा उपलब्ध रहेको छ युकेका स्वास्थ्य मन्त्री म्याट हेन ककले यो कोरोना भाइरस विरूद्ध युकेको लडाईँमा एक महत्वपूर्ण क्षण भएको भन्दै खोपहरूले देशलाई संक्रमण नियन्त्रण गर्न र त्यसपछि हाल कायम रहेका प्रतिबन्धहरू हटाउन सहयोग पुग्ने बताएका छन् अक्सफोर्ड लन्डन ससेक्स ल्याङ्कसियर र वारेक्सियरका छवटा अस्पताल ट्रस्टहरूले सोमबार अक्सफोर्ड आस्ट्रजेनेका खोप लगाइदिँदैछन् त्यसका लागि पाँच लाख तीस हजार मात्र खोप तयार रहेको बताइएको छ डिसेम्बरको अन्त्यतिर प्रयोगका लागि अनुमति प्रदान गरिएको अक्सफोर्ड खोप सामान्य फ्रिजमा पनि भण्डार गरेर राख्न सकिन्छ जसका कारण यसलाई फाइजरको खोपको दाँजोमा सजिलै ओसार पसार गर्न र भण्डार गर्न सकिन्छ साथै यो फाइजरको दाँजोमा सस्तो पनि रहेको बताइएको छ युकेले तीव्र गतिमा फैलिने कोरोना भाइरसको नयाँ प्रकारको संक्रमण नियन्त्रण गर्न संघर्ष गरिरहँदा प्रधानमन्त्री बोरिस जोन्सनले सोमबार बोल्दै दे। देशमा अझ कड़ा उपायहरू अवलम्बन गरिनुपर्नेमा कुनै प्रश्न नभएको भन्दै दे। देशवासीलाई सावधान गराएका छन् उनले त्यस्ता उपाय आवश्यक समयमा लागू गरिने पनि बताए आइतबार मात्रै युकेमा लगातार छैठौं दिन पनि कोरोना भाइरसका थप पचास हजार भन्दा बढ़ी नयाँ संक्रमण पुष्टि भएको थियो त्यसपछि विपक्षी लेबर पार्टीले देशमा तेस्रो राष्ट्रव्यापी लकडाउन लागू गर्न आहो

वार्षिक रूपमा कालीमासी धानको चामलबाट जिल्लालाई झन्डै पाँच करोड़ रूपियाँ बराबरको आमदानी भइरहेको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ राराताल तातो पानी तथा चन्दनाथ मन्दिर घुम्न आएका आन्तरिक पर्यटक र जिल्लामा कार्यरत कर्मचारीहरूले सबैभन्दा बढ़ी चामल किन्नुका साथै सुर्खेत नेपालगंज काठमाण्डु पोखरा लगायतका नेपालका विभिन्न बजारमा समेत चामल बिक्री भइरहेको बताउँछिन् जुम्लाको चन्दनाथ नगरपालिकाको ओडा नम्बर पाँच कि स्थानीय बासिन्दा लक्ष्मी श्रेष्ठ चामल हेरेर धुलो त्यही अनुसार छानछुन गरेर छानीसम्म खेतबारीमा उत्पादन गरेको विषादी नाले तर उत्पादन चाहिँ एकदम कम छ सहकारी संस्था मार्फत जुम्लाका आठवटै स्थानीय तहमा संकलन केन्द्र स्थापना गरेर चामल खरिद भइरहेको सहकारीहरूले जनाएका छन् यहाँ भएको चामलको साथसाथै अन्य अर्ग्यानिक वस्तुहरू नेपालका विभिन्न बजारको अर्ग्यानिक पसलहरूमा पठाउने गरेको बताउँछन् जुम्लाको चन्दनाथ बहुद्देश्य सहकारी संस्थाका सदस्य सचिव समेत रहेका ऋषिराम पाण्डे बजार पुर्याउन नसक्ने अवस्थामा छ प्रत्येक गाउँपालिका यसको माग बढ्दै गए पनि उत्पादन घट्दै गएको हुनाले निश्चित मूल्य निर्धारणको लागि पहल भइरहेको बताउँछन् कृषि विकास कार्यालय जुम्लाका प्रमुख का बालकराम देवकोटा उत्पादन बढाउनको लागि सिंचाई मल तथा धानमा लाग्ने रोग निवारणको लागि सरकारको सहयोग आवश्यक रहेको किसानहरूले बताएका छन् कृष्ण माया उपाध्याय जुम्ला। अब को अन्तिम नेपालमा हाल तेइस हजार भन्दा बढी महिलाहरू सरकारी सेवामा कार्यरत रहेको सरकारी आँकडा छ राज्यले समावेशी नीति लागू गरेपछि दस वर्षको अन्तरालमा यो संख्या उकालो लागेको धेरैको भनाइ छ गुणस्तरीय तथा प्रभावकारी सेवा प्रदान गर्न महिला पुरुषको अनुपात बराबर हुनुपर्ने महिला अधिकार कर्मीहरू बताउँछन् निजामती सेवाबारे फैलिएको भ्रम वा यसबारे पर्याप्त जानकारी पुर्याउन नसक्दा सक्षम र प्रतिभावान महिलाहरू यस क्षेत्रमा आउन नसकिरहेको भन्दै यसको विशेषता र यसले दिने अवसर तथा सुविधाबारे पर्याप्त चेतना फैलाउन सके अझै धेरै महिलाहरूलाई यस क्षेत्रमा ल्याउन सकिने जानकारहरू बताउँछन् थप चर्चा मतिना शिक्षा विभागकी पूर्व उपनिर्देशक राज्य नकर्मी आफू सरकारी सेवामा रहँदा सधैँ अल्पमतमा परेको सुनाउँछिन् महत्वपूर्ण छलफल तथा गोष्ठीमा महिलाहरूको न्यून उपस्थिति हुने कारण उनीहरूका ओजपूर्ण भनाई र विचारले समेत एथोचित स्थान नपाएको उनी सम्झन्छन् धेरै कुराहरूमा फ्रान्स भएन किन भन्दा पुरुषहरूले नै जित्ने मेजोरिटी उता भइहाल्छ लामो समयसम्म पुरुषको बाहुल्यता भएको निजामती सेवामा राज्यले समावेशी व्यवस्थाको लागू गरेपछि धेरै महिलाहरू यसतर्फ आकर्षित भएको बताइन्छ हाल नब्बे हजार एक सय चार जना मध्ये तेइस हजार छ सय चौवालिस जना महिलाहरू अर्थात छब्बीस दशमलव ती चार प्रतिशत महिलाहरू निजामती सेवामा कार्यरत रहेको सरकारी तथ्याङ्क छ यस क्षेत्रमा महिलाहरूको बढ्दो उपस्थितिले आफूलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेपाल प्रतिलिपि कार्यालय के विष्णुरी भट्टराई सेवा एउटा हो सेवाको तलब छ निश्चित नियम पालन अनुशासन नियमित तथा समय छ त्यसले गर्दाखेरि चाहिँ महिलाहरूलाई पनि एउटा काम गर्नको लागि सहज छ के मैले पनि राज्यलाई योगदान गर्न सक्छु योगदान गर्ने ठाउँमा छु म राज्यको कामको अत्यधिक जिम्मेवारीका कारण पर्याप्त तयारी गर्न नपाउँदा दरखास्त दिनेमा महिला पुरुष लगभग बराबर देखिए पनि उत्तीर्ण हुनेमा पुरुष नै अगाडि रहेको लोकसेवा आयोगकी सदस्य बिन्द्रा हाडा बताउँछिन्

विद्यालय तथा विश्वविद्यालय स्तरमा निजामती सेवाको विशेषता यसबाट हासिल हुने अवसर यसमा प्रवेशका लागि गर्न पर्ने तयारी जस्ता विषयमा सचेतना जगाउन सके धेरै महिलाहरू आफू जस्तै देश र समाजको सेवामा समर्पित हुने विश्वास गर्छिन् लोक सेवा आयोग सहितको वातावरण निर्माण गर्न तेत्तीस प्रतिशत भन्दा अझ बढ़ी महिलाहरू सहभागी हुन पर्ने उनीहरू बताउँछन् सरकारले व्यवस्था गरेको तेतीस प्रतिशत आरक्षणले सीमान्तकृत दलित तथा अल्पसंख्यक समुदायका महिलाहरू समेतको उपस्थिति सुनिश्चित गर्न आवश्यक कदम चाल्न पर्ने महिला अधिकार कर्मी रिता शाह बताउँछिन् आरक्षण सँगसँगै महिलाहरूलाई शिक्षा सचेतना र त्यहाँसम्म पहुँचको लागि पनि वातावरण बनाउनु पर्छ समुदायलाई चाहिँ आरक्षण चाहिन्छ कि चाहिँदैन मधेसका उच्च जातिको व्यक्ति झा जा, ब्राह्मण राजपूतलाई चाहिन्छ कि चाहिँदैन जसको प्रतिनिधित्व पुगिसकेको छ उसलाई अब आरक्षण नदिएर जसको प्रतिनिधित्व पुगेको आफ्ना राम्रा काम र उपलब्धिलाई महिलाको काम भनी व्यवस्था गरेको कतिपय महिला कर्मचारीको गुनासो छ त्यसमा परिवर्तन गर्न सके अझै धेरै महिलाहरूले निजामती सेवामा आउने सपना देख्ने उनीहरू बताउँछन् लन्डनको एक अदालतले वैकिलिक्सका संस्थापक जुलियन असाजलाई संयुक्त राज्य अमेरिकामा गोप्य सैनिक तथा कूटनीतिक दस्तावेजहरू सार्वजनिक गरेको विषयसँग सम्बन्धित मुद्दाको सामना गर्न सुपुर्दगी गर्न नसकिने फैसला दिएको छ ब्रिटेन कोरोना भाइरस विरुद्धको अक्सफोर्ड अस्ट, अस्ट्रजेनका खोप सर्वसाधारणलाई लगाउन आरम्भ गर्ने संसारको पहिलो देश भएको छ त्यहाँको सरकारले यसलाई उक्त महामारी विरुद्धको लडाईँमा एक महत्वपूर्ण क्षण हुन सक्ने आशा लिएको छ संयुक्त राज्य अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले जोर्जिया राज्यका एक वरिष्ठ अधिकारीलाई त्यहाँ आफ्नो निर्वाचन पराजयको परिणाम उल्टाउन दबाब दिने प्रयास गरेको टेलिफोन कुराकानीको टेप सार्वजनिक भएपछि वरिष्ठ डेमोक्रेटहरूले उनको चर्को आलोचना गरेका छन् इरान सरकारका एकजना प्रवक्ताले भनेका छन् इरानले उसको फोर्डो परमाणु केन्द्रमा बीस प्रतिशत युरेनियम शुद्धिकरण कार्य पुनः आरम्भ गरेको छ जुन सन् दुई हजार पन्ध्रमा भएको परमाणु सम्झौता उल्लङ्घनको पछिल्लो गतिविधि हो